आज माघ 28 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 10.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2085.8 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 8 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टक मार्केट अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गर्नको लागि उपयुक्त हुन्छ। यो भिडियोलाई केवल एउटा रिफरेन्सको लागि, स्टडीको लागि र कम्प्यारिजन पर्पजको लागि मात्र प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ। मार्केट केही 9-10 पोइन्टले घटेर गएको छ। कारोबार रकम 4 अर्ब भन्दा बढीको छ। कारोबार रकम चाहिँ यसरी बजार घट्दै आउँदा कारोबार रकम घटेकोमा फेरि बजार थोरै माथि जाँदा कारोबार रकम पनि बढ्दै गएको थियो। आज पछिल्लो केही दिन यताको हाई भोल्युमका साथ मार्केट चाहिँ केही डाउन भएको छ। ओभरअलमा चाहिँ बजार माथितिर गइरहेको बजार फेरि पनि तलतिर घट्ने हो कि भन्ने आजको क्यान्डलले चाहिँ शंका उत्पन्न गराएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही थोरै तल आएको देख्न सकिन्छ। त्यसपछि भने बजार केही फेरि राम्रो माथितिर राइज हुने प्रयास गरेको हामी देख्न सक्छौँ। केही थोरै तल आएर चाहिँ बजार माथितिर जाने प्रयास गरेको थियो र हिजोको हाईभन्दा थोरै केही माथितिर नै गयो। त्यसपछि भने बजार माथितिर टिक्न सकेन र फेरि सेलरहरू हाबी भएको देखिन्छ। सुरुवाती चरणमा जति बढ्नु बजार बढ्यो, त्यसपछि भने एकहोरो रूपमा बजार घट्दै गएको देखिन्छ। सानो सानो भेरी माइनर अपस्विङ चाहिँ 5 मिनट्स टाइम फ्रेममा चाहिँ आएको देखिन्छ। ओभरअलमा जुन हिसाबले माथि गइरहेको प्याटर्न छ त्यसमा चाहिँ आज भने शार्प डाउन भएको देखिन्छ। ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिलेसम्मको ट्रेन्ड चाहिँ खासै केही बिग्रेको छैन। 5 मिनट्स टाइम फ्रेममा मार्केट स्टिल अप ट्रेन्डै छ, तर लो भन्ने नजिकै छ। यदि बजारले 2082 भन्दा तलतिर अगाडिको जुन एउटा लो छ योभन्दा तलतिर गयो भने यो जुन अप ट्रेन्डको च्यानल छ अहिलेसम्म हामीले हेर्दा जुन यो लोएस्ट पोइन्टबाट चाहिँ जुन हिसाबले यसरी माथितिर गइरहेको छ यो ट्रेन्ड चाहिँ सकिनेछ र पुनः डाउन साइड चाहिँ सुरु हुनेछ। भन्न खोजेको जुन हिसाबले यो लोएस्ट पोइन्टबाट यसरी माथितिर गइरहेको थियो, यदि 2082 भन्दा बजार तलतिर झर्छ भने चाहिँ यसरी पुनः डाउन साइडको च्यानल चाहिँ क्रिएट हुनेछ। अहिले चाहिँ मार्केट एउटा यो जुन माथितिर मुभ छ सकाएर तलतिर जान खोजेको हो कि भन्ने प्याटर्न छ। कन्फर्मेसन भने 2082 को ब्रेकडाउन पछि हुन आउँछ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केटलाई हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ। सधैँ नै सेयर गरेको कुरा, जुन अगाडि एउटा लोएस्ट पोइन्ट मार्केटले क्रिएट गरेको थियो त्यो लोको दाँजोमा यता लोअर लो फर्मेसन गरेको हुनाले मार्केट जति माथि गए पनि जबसम्म यो हाई पार गर्दैन, यो हाई भनेको 8131, तबसम्म चाहिँ मार्केट जति माथि गए पनि यसरी चान्सेस चाहिँ लोअर हाई क्रिएट गरेर मार्केट फेरि पनि तलतिर जान सक्ने पोसिबिलिटी हुन्छ भन्ने कुरा थियो र लब मार्केट यो लेभलमा चाहिँ जतिचोटि माथि गए पनि तल आउने फेरि माथि फर्किने, तल आउने फेरि माथि जाने, तल आउने फेरि माथि जाने प्याटर्न भइरहेको थियो। तर जुन आजको फल छ, आजको फलले भने चाहिँ अब चाहिँ यो जुन अहिले यसरी चाहिँ तलतिर जाने हो कि भन्ने चाहिँ एउटा इन्डिकेसन चाहिँ यो क्यान्डलले आजको क्यान्डल स्टिक चार्ट हेर्दा त्यो देखिएको छ। यसको कन्फर्मेसन चाहिँ सेम छ। 2082 भन्दा तल गयो भने नै हुन आउँछ। अहिले मार्केट चाहिँ माथितिर गएको मुभ पुल ब्याक नै मुभ हो। अर्को योभन्दा अगाडिको भिडियोमा पनि सेयर गरेको थिएँ, माथिबाट तल आउँदाखेरि एकदम शार्प डाउन भएको थियो। माथि जाने क्रममा एकदम बिस्तारै थोरै बढ्ने बित्तिकै घट्ने यो टाइपले कतै डिस्ट्रिब्युसन पो भएको हो कि भन्ने टाइपले नै मार्केट माथितिर बढिरहेको थियो र आज फेरि यो शार्प डाउन साइडको कन्टिन्युसन चाहिँ हुने हो कि भन्ने खालको आजको प्याटर्न्स हेर्दा चाहिँ देखिएको छ। अब के कस्तो प्याटर्न्स फर्मेसन गर्छ त्यो हेरौँ। ओभरअलमा यो पुल ब्याकको हाई चाहिँ यो नै हो भन्ने चाहिँ अहिलेसम्म देखिएको छैन। अब भोलि चाहिँ हामीले यो लोलाई ब्रेक गर्यो भने मोर लाइकली यो लोअर हाई हुनसक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ।
एउटा जानकारी। यदि हजुरहरू मसँग टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट यदि हजुरहरू सिक्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, अगाडिको लोको दाँजोमा यता लोवर लो बनाएको छ भनेर भनिरहँदा आवरली टाइम फ्रेममा भने मार्केटको स्ट्रक्चर चाहिँ पोजिटिभ छ। मार्केट स्टिल अहिलेसम्म चाहिँ जबसम्म यो 2020 भन्दा बजार तल झर्दैन तबसम्म चाहिँ मार्केट एउटा अप ट्रेन्डको च्यानलमा रहनेछ भन्ने कुरा थियो र त्यो अहिलेसम्म पनि भ्यालिड छ। फेरि यो लोको दाँजोमा हायर लो क्रिएट गरेर यो हाईको दाँजोमा फेरि पनि हायर हाई नै बनाउन सक्छ कि भन्ने कुरा चाहिँ स्टिल त्यो भ्यालिड नै छ। तर मार्केट सधैँ बढिरहने भन्ने हुँदैन। अहिलेको साइडेज मार्केट छ 2100 देखि 2200, 1800 देखि 2200, फेरि 1800, फेरि 2200 यो चलिरहेको छ। अहिले पनि 2200 एउटा बजार रिजेक्सन भएको हुनाले कतै टार्गेट हिट गरेर तल झरेको रहेछ भने चाहिँ जुन यो प्याटर्न्स अहिले यहाँ कोरिएको छ यो टाइपको यो हाईको दाँजोमा चाहिँ अर्को हायरै फर्मेसन गर्न सक्छ भन्ने कुरा यो चाहिँ भ्यालिड नहुन पनि सक्छ भनेर हामीले हेर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले बजार चाहिँ डिमान्ड जोनमा आएर डिमान्ड जोनबाट माथितिर जाने प्रयास गरेको, तर माथिबाट चाहिँ तल आउने क्रममा चाहिँ मार्केट एउटा लो क्रिएट गरेर माथि जान खोज्दा अगाडिको हाईलाई पार गर्न सकेन र फेरि यहाँबाट चाहिँ प्राइस रिजेक्सन भएर तल आएको छ र अहिले फेरि माथि जाने क्रममा मार्केटले अगाडिको हाईलाई पार गर्न सकेको छैन। अहिलेको मार्केटलाई त ओभरअलमा साइडेज नै लिन सकिन्छ। तर यदि आगामी दिनमा बजारले चाहिँ यो 2053 माथि जाने चार्ट यो फाइनै छ, माथि जान पाउँछ मार्केट यो, किनभने अगाडिको हाईको दाँजोमा हायरै बनेको हुनाले यो प्याटर्न नर्मल नै छ। तर यदि अब तल आउने क्रममा 2053 लाई चाहिँ ब्रेक गर्छ भने मार्केट यो 2020 मा स्टेबल हुन्छ, यो डिमान्ड जोन चाहिँ भ्यालिड नहुन सक्छ र मार्केट तलतिर जान सक्छ भन्ने चाहिँ हामी यो हिसाबले चाहिँ एनालाइसिस गर्न सक्छौँ। सो 2053 यदि ब्रेक गर्छ भने 2020 लाई ब्रेक गर्न सक्ने चान्स चाहिँ अलिकति बढी हुन सक्छ। यो डिमान्डले चाहिँ काम नगर्ने रहेछ भन्ने रूपमा हामीले यो लेभललाई चाहिँ लिन सक्छौँ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। र डेली टाइम फ्रेममा ओके, डेली टाइम फ्रेममा ओभरअल सुरुमा अगाडिको डाटासँग कम्पेरिजन गरेर हेरौँ। यो सधैँ नै मैले अगाडिदेखि नै सेयर गर्दै आएको कुरा हो। एउटा जुन हिसाबले बजार घटेको छ यदि मार्केट अगाडिको डाटासँग कम्पेरिजन गर्दा यसको ब्यालेन्सिङको लागि गएको रहेछ भने चाहिँ मार्केटको पुनः यो जुन अगाडिको ट्रेन्ड छ यो चाहिँ यो हिसाबले जान आउनुपर्ने कुरा त्यो चाहिँ नर्मल नै हो, यसलाई नकार्न मिल्दैन। हो यो तल नजाला त्यो अलग कुरा हो, तर मार्केटको पहिलो एनालाइसिस चाहिँ अगाडिको डाटासँग कम्पेरिजन गर्दा चाहिँ मार्केट 1800 देखि 2200, 2200, 1800 यो लेभल पटक पटक टच पनि गरेको र अहिले यो जुन लेटेस्ट टाइमको सप्लाई जुन छ त्यही सप्लाईबाट फल भएको हुनाले फेरि पनि तलतिर जान्छ कि भन्ने कुरा यो चाहिँ नौलो कुरा रहेन है, तल जान्छ भन्ने कुरा। अब अहिले प्रेजेन्ट कन्टेक्स्टमा के भइरहेको छ भनेर यदि हामी हेर्छौँ भने मार्केटलाई मैले अगाडि पनि सेयर गरेको कुरा माथि जुन एउटा सप्लाई छ 2088 देखि 2130 को माथि एउटा सप्लाई जुन रहेको छ यहाँ हामी हेर्न सक्छौँ र तल भनेको डिमान्ड थियो जुन यो 2070 देखि 2020 को लेभल यो हामीले विशेष गरी लास्ट क्यान्डललाई लिन सक्छौँ 2055 देखिबाट 2020 यो डिमान्डबाट चाहिँ मार्केट माथि जाने प्रयास गरेको थियो। तर बजारको मुभ यदि हामीले हेर्छौँ भने कुन हिसाबले मार्केट मुभ भएको थियो भनेर यदि हामी एनालाइसिस गर्छौँ भने जस्तै यो टपबाट मार्केट आउने क्रममा यहाँ एउटा चाहिँ कुनै लेभलबाट मार्केट माथितिर जाने प्रयास गर्यो र इमिडिएटली यो लेभलबाट सप्लाई हाबी हुँदा चाहिँ बजार यो डिमान्ड जोनसम्म चाहिँ यो सप्लाईले चाहिँ यो डिमान्ड जोनमा लिएर आएको। सो यो डिमान्डबाट फेरि पनि बजार माथि जाने क्रममा यो सप्लाईलाई पार जबसम्म गर्दैन तबसम्म माथिको टार्गेट चाहिँ सेट गर्न मिल्दैन, किनभने एकचोटि यो सप्लाईले चाहिँ बजारलाई तल लिएर आएको हो। सो जबसम्म यो सप्लाई किल गर्दैन मिन्स 2131 पार गर्दैन तबसम्म मार्केट माथितिरको यात्रा चाहिँ हामीले तयार गर्न मिल्दैन भन्ने कुरा थियो। यदि 2130 पार गर्छ भने मार्केटको लागि टार्गेट चाहिँ 2200 भन्दा माथितिर 2300 मिनिमम यो 2215 2250 वा त्योभन्दा अगाडिको 2278 यो कुनै पनि मार्केटको लागि चाहिँ खासै त्यति ठुलो लेभल्सहरू हुँदैन, सबै लेभल्सहरू चाहिँ ब्रेक गर्न सक्छ भन्ने कुरा त्यो हिसाबले हामीले लिन सक्छौँ भन्ने कुरा थियो। तर मार्केटले 2131 लाई यदि पार गर्दैन भने चाहिँ जुन हिसाबले यहाँबाट बजार तल आउने क्रममा जुन सप्लाईले मार्केटले यो तल लिएर आयो पुनः यो सप्लाईलाई ब्रेक गर्न सक्दैन भने चाहिँ यसले चाहिँ बजारलाई तलतिर लान सक्छ र अब तल आउने क्रममा यदि यो जुन जहाँबाट अहिले बजार फर्केको छ 2053 यसलाई ब्रेक गर्छ भने चाहिँ अब यो लेभललाई चाहिँ पक्कै पनि मार्केटले ब्रेक गर्न सक्छ र मार्केट भेरी हाई चान्सेस
यो तलतिर चाहिँ आउन सक्ने चान्सेसहरू चाहिँ बढेर जान्छ। डाउन ट्रेन्डको च्यानल चाहिँ फेरि पनि माथिबाट चाहिँ क्रिएट हुनेछ भनेर हामी लेख्न सक्छौँ। अहिले पनि सर्फेसले हेर्दा डाउन ट्रेन्डकै च्यानल छ। जुन हिसाबले यहाँ तलबाट माथि गएको थियो, यो मार्केट चाहिँ भ्यालिड सेल सेटअपका साथ तलतिर आइरहेको देखिन्छ र यतापट्टिको यो जुन सप्लाई छ, यो सप्लाई चाहिँ अहिले यतापट्टि सिफ्ट भएको कुरा अगाडि नै सेयर गरिसकेको छु। र आज चाहिँ बजारले अगाडिको क्यान्डल हेर्दाखेरि योभन्दा अगाडि मैले हजुरहरूलाई एनालाइसिस गरेको कुरा, जुन यो हेम्बर टाइपको क्यान्डल बनेको छ यो बिहिबारको, यसले चाहिँ बजार यदि माथितिर लग्छ भने र विशेष 2106 भन्दा बजार माथि क्लोज हुन्छ भने चाहिँ मार्केट केही माथितिर जान सक्छ। फ्लिप इन्ट्री भन्ने एउटा फ्लिप इन्ट्री मोडल भन्ने एउटा हुन्छ एसएमसीमा। सो त्यो कन्सेप्ट अनुसार मार्केट माथितिर जान सक्छ, इन्ट्री लिन सकिन्छ कि भन्ने कुरा थियो। तर मार्केटले हिजोको क्यान्डललाई चाहिँ इनभ्यालिड गर्यो र बजार तलतिर आएको छ। यसले चाहिँ डाउन साइड पुनः कन्टिन्यू गर्छ कि भन्ने कुरा छ र यसको कन्फर्मेसन 2053 ब्रेक गर्यो भने चाहिँ अझै बढी भ्यालिडिटी त्यसको चाहिँ आउन सक्छ। आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलभन्दा थोरै माथि गए पनि बजार चाहिँ केही घटेर नै बन्द भएको छ। यसले चाहिँ कतै यो यहाँ तलबाट जुन माथितिर गइरहेको मुभ छ यो पुल ब्याक मुभ नै हो। यो जबसम्म यो 2131 पार गर्दैन यो माथि गएको मुभ पुल ब्याक नै हो। सो यसलाई चाहिँ कतै पुल ब्याक सकाएर फेरि डाउन कन्टिन्यू गर्ने हो कि भन्ने चाहिँ देखाएको छ। मिन्स जसरी यहाँबाट बजार बढिरहेको छ कति यो सकेर फेरि यो मुभ चाहिँ सुरु हुने हो कि भन्ने चाहिँ यसले इन्डिकेट गरेको छ आजको क्यान्डलले। कन्क्लुजनमा भन्नुपर्दा जुन हिसाबले 5 मिनट्सदेखिबाट हेरौँ, मार्केट जुन हिसाब माथितिर गइरहेको थियो, अप ट्रेन्ड कन्टिन्युसन प्याटर्न लगभग यदि 2080 भन्दा तलतिर झर्छ भने त्यो माथिको साइकल सकिन्छ, फेरि डाउन साइकल सुरु हुन्छ भन्ने देखिन्छ 5 र 15 मिनटमा। भने आवरली टाइम फ्रेम र डेली टाइम फ्रेम हेर्दाखेरि बजार चाहिँ एउटा साइडेज प्याटर्नमा छ र बजार जबसम्म यो 2131 अथवा भनौँ 2053 यो बिचको मार्केट एउटा साइडेज मार्केट हो र यसमा पनि हामीले हेर्छौँ अहिले सप्लाई जोनमा चाहिँ मार्केटले सप्लाईलाई कन्ज्युम गर्न सकेन र यहाँबाट चाहिँ तलतिर जाने प्रयास गरेको हुनाले डाउन साइडमा चाहिँ बढी हामी बाइस हुन सक्छौँ भन्ने चाहिँ कन्क्लुजनको निष्कर्ष हो। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।